यस्तै 1-2 वर्षपछि स्मार्टफोन चलाउने धेरै जनाको गुनासो भनेकै फोन ह्याङ हुन थाल्यो, स्लो भयो भन्ने जस्तो कुराहरू हुन्छ। अझै यदि तपाईले अलिकति बजेट सेगमेन्टमा स्मार्टफोन किन्नु भएको छ भने फोन स्लो डाउन हुने समस्या नहोला भन्न सकिदैन। फर्चुनेटली एन्ड्रोइड स्मार्टफोनमा केही तरिकाहरू युज गरेर तपाईले आफ्नो फोनको स्पिड केही हदसम्म बढाउन सक्नुहुन्छ र यो भिडियोमा हामीले यसैबारे कुरा गर्नेछौँ। तर सुरुमा बुझौँ फोन स्लो किन हुन्छ। यसको एउटा रिजन भनेको लो इन हार्डवेयर हुन सक्छ। यदि तपाईले बजेट सेगमेन्ट यानी कि 10-20 हजार मुनिको स्मार्टफोन किन्नु भएको छ भने देयर आर चान्सेस त्यो फोनमा अलिक वीक प्रोसेसर अथवा थोरै र्याम भएको हुन सक्छ। यस्तो केसमा भने फोन चलाउँदै गएपछि फोन ह्याङ हुने समस्या देखिन थाल्छ। प्लस यदि तपाईको फोनको स्टोरेज फुल छ भने पनि तपाईको फोन स्लो हुन थाल्छ। यस्तो नहुन दिन तपाईले आफ्नो फोनबाट नचाहिने फोटो भिडियो डिलिट गर्न सक्नुहुन्छ र यदि तपाईको फोनमा युज नभएको कुनै एप छ भने पनि त्यो डिलिट गरेर पनि तपाईले स्टोरेज बचाउन सक्नुहुन्छ। त्यस्तै तपाईको फोन लेटेस्ट भर्जनमा नहुँदा पनि यो समस्या आउन सक्छ। यो चेक गर्न तपाईले आफ्नो फोनको सेटिङ्समा सफ्टवेयर अपडेट भन्ने अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईको फोनमा केही अपडेट आएको छ भने पनि त्यसलाई डाउनलोड र इन्स्टल गरिदिनुस्। ल अब फोन स्लो हुने मुख्य कारण चाहिँ यिनै हुन्। तर अघि भनेका प्रोसेस फलो गर्दा पनि तपाईले आफ्नो फोन अझै स्लो भएको जस्तो फिल हुन्छ भने तपाईले यी कुराहरू ट्राई गर्न सक्नुहुन्छ। सुरुमा त एकपटक फोनलाई रिस्टार्ट गरिदिनुस्। यो चाहिँ निकै सामान्य प्र्याक्टिस हो र यसले तपाईको फोनको र्याम क्लियर गरिदिन्छ। सो तपाईले रिस्टार्ट पछि फोन चलाउँदा अलिक फास्ट भएको जस्तो फिल हुन्छ। त्यसपछि यदि तपाईको फोन अलिक बजेट सेगमेन्टको हो भने तपाईले एपको लाइट भर्जनहरू इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै फेसबुक लाइट, इन्स्टाग्राम लाइट। एपको लाइट भर्जनले र्याम र स्टोरेज दुवै रिसोर्सेस थोरै खाने भएकाले तपाईको फोनको स्पिड लामो समयसम्म राम्रो रहिरहन्छ। त्यस्तै तपाईले आफ्नो फोनमा एनिमेसन स्पिड घटाएर एप खुल्ने टाइमलाई घटाउन पनि सक्नुहुन्छ। यसले फोन फास्ट नै हुन्छ भन्ने चाहिँ होइन, तर तपाईले फास्ट भएको जस्तो भान चाहिँ हुन्छ। तर एनिमेसनको स्पिड परिवर्तन गर्न तपाईहरूले फोनको सेटिङ्स भित्र डेभलपर्स अप्सन्स अन गर्नुपर्ने हुन्छ। डेभलपर्स अप्सन्स अन गर्नको लागि तपाई सेटिङ्स एप भित्र रहेका मेनु अप्सनहरूबाट अबाउट डिभाइस या अबाउट फोन जुन देख्नुहुन्छ त्यसमा ट्याप गर्नुहोस्। अबाउट डिभाइस पेजमा प्रवेश गर्नु भएपछि भर्जनमा ट्याप गर्नुहोस्। भर्जन पेजमा तपाईहरूले बिल्ड नम्बर लेखिएको देख्नुहुनेछ। जबसम्म तपाईहरूले यु आर नाउ इन डेभलपर्स मोड भन्ने मेसेज देख्नुहुन्न तबसम्म बिल्ड नम्बरमा ट्याप गरिरहनुहोस्। यति गर्नु भएपछि चाहिँ तपाईहरू सेटिङ्स भित्र रहेको सिस्टम सेटिङ्समा प्रवेश गर्नुहोस्। यहाँ तपाईहरूले डेभलपर अप्सन लेखिएको देख्नुहुनेछ, यसमा ट्याप गर्नुहोस्। डेभलपर्स अप्सन्स भित्र तपाईहरूले एनिमेसन सेटिङ्स खोज्नुपर्ने हुन्छ। हरेक एन्ड्रोइड मोबाइलको लागि यो अप्सन तपाईहरूले डेभलपर अप्सन भित्र नै भेट्नुहुन्छ। डिफल्टको लागि हरेक एनिमेसन स्केललाई 1x मा सेट गरिएको हुन्छ। तपाईहरूले यी एनिमेसन स्केललाई अफ गर्न पनि सक्नुहुनेछ भने 0.5x मा पनि राख्न सक्नुहुनेछ। अझै पनि तपाईहरूको फोन ढिलो चलिरहेको छ भने फोनलाई रिसेट गर्नु नै अन्तिम विकल्प हुन सक्छ। अघिका कुनै पनि स्टेपहरूले काम गरेनन् भने मात्र अन्तिम विकल्पको लागि फोनलाई फ्याक्ट्री रिसेट गर्ने अप्सन रोज्नु होला। फ्याक्ट्री रिसेटले तपाईको फोनमा भएका सबै फोटो भिडियो एप डिलिट गरिदिन्छ र तपाईको फोन नयाँ जस्तै हुन्छ। तपाईले फ्याक्ट्री रिसेट गर्नु अघि तपाईले आफ्नो महत्त्वपूर्ण कुराको ब्याकअप लिन चाहिँ नबिर्सिनु होला। फ्याक्ट्री रिसेट गर्न आफ्नो स्मार्टफोनको सेटिङ्स भित्र रिसेट भन्ने अप्सनमा जानुहोस् र इरेज अल डाटामा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको स्मार्टफोनमा रिसेट प्रोसेस सुरु हुन्छ र एकैछिनमा तपाईको फोन नयाँ जस्तै हुन्छ। सो यी स्टेपहरू ट्राई गरेर तपाईले आफ्नो फोनलाई केही हदसम्म फास्ट बनाउन सक्नुहुनेछ। र यस्तै विविध जानकारीको लागि टेक पंक्तिलाई फलो र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला।